सबैलाई यस च्यानलमा स्वागत छ। गएको भिडियोमा हामीले CBT अन्तर्गत let me show you principles and overview of the CBT approach र evaluation structure of session को बारेमा हामीले पढ्यौं र यो भिडियो पनि पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी 1 इयर कोर्स को पेपर 3 जुन चाहिँ काउन्सिलिङ थ्योरीज एन्ड स्किल्स हो उसको युनिट 3 कग्निटिभ बिहेभियर थ्योरी एन्ड टेक्निक अन्तर्गत पढ्ने पार्टहरु मध्ये आज हामीले आइडेन्टिफाइङ थट एन्ड इमोसन र आइडेन्टिफाइङ एन्ड मोडिफाइङ बिलिफ्स को बारेमा बुझ्न गइरहेका छौं। आउनुहोस् सुरु गरौं। गएको भिडियोमा हामीले प्रिन्सिपल्स अफ CBT र CBT को सेसनहरुको स्ट्रक्चर को बारेमा जान्यौं भने आज हामीले आइडेन्टिफाइङ थट्स एन्ड इमोसन को बारेमा जान्ने छौं। कग्निटिभ भन्ने बित्तिकै व्हाट वी थिंक र हाउ वी थिंक भन्ने पर्दछ। जस्तै हामीले के सोच्छौं र कसरी सोच्छौं भन्ने कुरालाई नै हामीले कग्निटिभ भन्ने गर्छौं र कग्निटिभ बिहेभियरल थेरापिस्ट अर्थात CBT युज गर्ने थेरापिस्टहरुले चाहिँ उहाँहरुले के एम्फसाइज गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो थट्स, बिलिफ्स र बिहेभियर्स चाहिँ हाम्रो मूड, फिजिकल एक्सपीरियन्स र हाम्रो बाहिरी अवस्था इन्भाइरोमेन्टसँग जोडिएको हुन्छ भन्ने कुरा। जस्तै यहाँ देखाइएको छ यो चित्रमा के देखाइएको छ भन्दाखेरि चाहिँ हाम्रो थट्सले हाम्रो फिजिकल रियाक्सनमा इम्प्याक्ट पार्ने गर्छ अनि त्यही थट्सले हाम्रो मुड्समा नि इम्प्याक्ट पार्ने गर्छ र थट्सले हाम्रो बिहेभियरमा नि इम्प्याक्ट पार्ने गर्छ। त्यसै गरेर फिजिकल रियाक्सनले पनि अरु तीनटा एस्पेक्टहरुलाई इम्प्याक्ट पार्ने गर्छ भने मुडले पनि अरु तीनटा एस्पेक्टहरुलाई इम्प्याक्ट पार्ने गर्छ। त्यहाँ हाम्रो चाहिँ डबल साइडेड एरो छ जसले के भन्छ भन्दाखेरि चाहिँ हरेक चारवटा पार्टले चाहिँ एकअर्कालाई इम्प्याक्ट पाइरहेको हुन्छ। त्यो मध्ये चाहिँ इन्भाइरोमेन्टले पनि हाम्रो थट्स, हाम्रो फिजिकल रियाक्सन, हाम्रो बिहेभियर्स र मुड्सलाई इम्प्याक्ट पाइरहेको हुन्छ भन्छ CBT ले। CBT को कग्निटिभ मोडलले। अब आउनुहोस् हामी चाहिँ अब अटोमेटिक थट्स भनेको चाहिँ के हो भनेर बुझ्न गइरहेका छौं। बुझौं। जनरली हामी चाहिँ हाम्रो दिमागमा चाहिँ विभिन्न कुराहरु खेलिरहेको हुन्छ। हाम्रो दिमागमा विभिन्न सोचाइहरु आइरहेको हुन्छ। हामीले हाम्रो धेरै जस्तो दिन चाहिँ कल्पना गरेर अथवा माइन्डमा कुराहरु खेलाएर बितिरहेको हुन्छ। तर त्यो कुराहरु चाहिँ कतिपय चाहिँ हाम्रो अटोमेटिक थट्स हुन्छन् के जुन चाहिँ अटोमेटिकली आइरहेको हुन्छ र जुनलाई चाहिँ हामीले खासै ख्याल पनि गरिएको हुन्न। अनि त्यो हामीले अटोमेटिक थट्सलाई हामीले अनकभर अथवा एटेन्सन दिएर अवेयर भयौं भने चाहिँ हाम्रो इमोसनल रियाक्सनलाई हामीले चाहिँ बुझ्न धेरै सजिलो हुन्छ। जस्तै यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ these automatic thoughts simply pop into our heads automatically throughout the day. We don't plan or intend to think a certain way and often we are not even aware. That's why it's called automatic thoughts. के भन्ने भन्दाखेरि चाहिँ मैले अघि नै भने जस्तै अटोमेटिक थट्स चाहिँ हाम्रो दिमागमा चाहिँ आफै आइरहेको हुन्छ र कतिपय अवस्थामा चाहिँ हामी अवेयर पनि हुँदैनौं कि हाम्रो दिमागमा त्यस्तो अटोमेटिक थट्स आएको छ र त्यो अटोमेटिक थट्स हामीले चाहेर अथवा नचाहेर आउने हैन कि त्यो अटोमेटिकली आउने भएको हुनाले चाहिँ त्यसलाई अटोमेटिक थट्स भन्ने गरिन्छ। र CBT को एउटा पर्पस के हो भन्दाखेरि चाहिँ त्यो अटोमेटिक थट्सलाई हामीले क्लाइन्ट को अवेयरनेसमा ल्याउन सकियो भने क्लाइन्ट को प्रब्लमहरु सल्भ गर्नलाई त्यसले धेरै सहयोग गर्छ। अनि हामीले अर्को बुझ्न पर्ने कुरा के हो भन्दाखेरि चाहिँ क्लाइन्ट पछि अथवा व्यक्ति पछि उसको अटोमेटिक थट्स चाहिँ फरक हुने गर्छ। जस्तै सिचुएसन सेम भए पनि अटोमेटिक थट्स फरक हुने गर्छ। जस्तै मैले पहिलाको पार्ट 1 भिडियोमा चाहिँ एउटा कुकुरको एक्जाम्पल दिएको थिए। जस्तै बाटोमा हिँडिराख्दाखेरि हजुरले कुकुर देख्नु भयो भने हजुरको पास्ट एक्सपीरियन्स के छ
अब हजुरको पास्ट एक्सपिरियन्समा चाहिँ कुकुरले हजुरलाई टोकेको अथवा लखेटेको छ भने हजुरको दिमागमा अटोमेटिक थट्स के आउँछ भन्दाखेरि चाहिँ ल अब यो कुकुरले पनि मलाई टोक्छ होला, अब भाग्न पर्यो अथवा, अनि त्यो थट्स अटोमेटिकली आउने बित्तिकै हजुरको मुडमा केही सिफ्ट आउँछ, हजुरलाई डर लाग्न सक्छ। त्यसै गरेर त्यही सिचुएसनमा अर्को मान्छे हुन्थ्यो र उसको पास्ट एक्सपिरियन्स फरक छ र उसको पास्ट एक्सपिरियन्स अन्तर्गत उसलाई चाहिँ कुकुरले धेरै माया गरेको छ र त्यो कुकुर चाहिँ उसको आफ्नै पहिलाको कुकुर जस्तो देखिन्छ भने उसले चाहिँ त्यो कुकुरको नजिक गएर त्यो कुकुरलाई खेलाउन खोज्छ अथवा उसको इमोसन चाहिँ ह्याप्पिनेस अथवा प्लेजेन्ट इमोसन आउने गर्छ। हामीले के देख्यौँ भन्दाखेरि चाहिँ कुकुर त्यही हो अथवा सिचुएसन त्यही हो, तर व्यक्तिको पहिलाको एक्सपिरियन्स अनुसारले अथवा उसको बिलिफ अनुसारले उसको अटोमेटिक थट्स चाहिँ फरक फरक आएको थियो। यहाँ पनि त्यही भन्न खोजिएको छ। आउनुहोस् हेरौँ। जस्तै पोर स्टुडेन्ट भन्नाले मैले चाहिँ कमजोर विद्यार्थी भने हो। जस्तै कमजोर विद्यार्थी एक्जाममा एपेयर हुँदाखेरि चाहिँ उसको अटोमेटिक थट के आयो भन्दाखेरि चाहिँ ला म एक्जाममा फेल हुन्छु, अनि त्यो थट आउने बित्तिकै उसको इमोसनमा चाहिँ एनेक्सियसनेस बढ्यो क्या, उसलाई डर लाग्न थाल्यो, उसको फियरको लेभल बढ्दै बढ्दै गयो। तर त्यही अवस्थामा ब्राइट स्टुडेन्ट भन्नाले अलिकति ट्यालेन्टेड अथवा एक्जाममा मार्क्स राम्रो ल्याउने अथवा सफल विद्यार्थी भनौँ न एक प्रकारले, ऊ चाहिँ एक्जाममा एपियर गर्यो पहिलाको विद्यार्थीहरू जस्तो। तर हाम्रो अवस्था इन्भाइरोमेन्ट सबै सेम छ। तर त्यो ब्राइट स्टुडेन्टको अटोमेटिक थट के आयो भन्दाखेरि चाहिँ आई क्यान एस लाइक प्रिभियस एक्जाम। यो एक्जाम पनि मैले पहिलाको एक्जाम जस्तै गरेर राम्रोसँग दिएर म फर्स्ट सेकेन्ड थर्ड के हुने हो त्यो राम्रो मार्क्स ल्याउँछु भन्ने उसको अटोमेटिक थट्स आयो है। अनि उसको इमोसनमा के आयो, त्यो थट्स आउने बित्तिकै उसको इमोसनमा ह्याप्पिनेस आयो। यहाँ चाहिँ के देखाइयो भन्दाखेरि चाहिँ सिचुएसन एउटै हो, दुइटै विद्यार्थी एक्जाममा एपियर गरेका हुन्, तर उनीहरूको अटोमेटिक थट फरक फरक थियो र त्यही अटोमेटिक थट फरक फरक भएको हुनाले चाहिँ उनीहरूको इमोसन पनि फरक फरक देखियो आयो। अनि जेनरली अटोमेटिक थट्सहरू चाहिँ केही क्षणलाई आउने गर्छन् तर गइहाल्ने गर्छन्, तर हामीले जेनरली अवेर हुने भनेको चाहिँ हामी चाहिँ इमोसन हो क्या। अटोमेटिक थट्सले हामीलाई जुन इमोसन दिन्छ नि त्यो थट्सप्रति चाहिँ हामी त्यो इमोसनप्रति हामी अलिक बढी अवेर हुन्छौँ। जस्तै अघिको इक्जाम्पल लियौँ भने बाटोमा कुकुर देख्दाखेरि चाहिँ हजुरले अथवा क्लाइन्टले बाटोमा कुकुर देख्नुभयो भने चाहिँ उहाँको दिमागमा अटोमेटिक थट्स के आयो उहाँलाई मतलब हुन्, तर उहाँलाई डर लागेको अथवा उहाँलाई खुसी भएको चाहिँ थाहा हुन्छ। यहाँ भन्न खोजिएको चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ आफ्नो अटोमेटिक थट्स भन्दा पनि हामी चाहिँ आफ्नो इमोसनप्रति बढी अवेर हुने गर्छौँ। र कहिलेकाहीँ चाहिँ हाम्रो अटोमेटिक थट्स चाहिँ चित्रमा नि आउन सक्छ है। जस्तै त्यो ला अब कुकुरले मलाई टोक्छ भन्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ हाम्रो मनमा चाहिँ त्यो कुकुरले टोकेको नै पिक्चर अथवा त्यो भिडियो माइन्डमा खेल्न सक्छ। र धेरै जस्तो अटोमेटिक थट्सहरू चाहिँ विशेष गरेर जो क्लाइन्टहरूलाई चाहिँ अप्ठ्यारो बनाइरहेको छ अथवा उहाँहरू चाहिँ समस्यामा हुनुहुन्छ, उहाँहरूको अटोमेटिक थट्स चाहिँ केही न केही हिसाबमा डिस्टोर्टेड अथवा हुन्छ नि त्यो अलिकति आउट अफ रियालिटी हुनसक्छ। जस्तै कोही क्लाइन्टको के होला भन्दाखेरि चाहिँ अब बाटोमा हिँड्ने बित्तिकै सबै मान्छेले मलाई हेर्छन् अनि त्यही भएर मलाई चाहिँ डर लाग्छ। त्यो एक किसिमको चाहिँ त्यो अटोमेटिक थट अथवा बाटोमा हिँड्दाखेरि सबैले मलाई हेरेछन् भन्ने त्यो अटोमेटिक थट आउनु चाहिँ त्यो चाहिँ हामीले साँच्चै भन्दा त एक किसिमको डिस्टोर्टेड अथवा ट्रुथ होइन नि त। तर क्लाइन्टको लागि चाहिँ त्यो अटोमेटिक थट चाहिँ ट्रुथ हुन आउँछ। र यो अटोमेटिक थट्सहरू चाहिँ जो क्लाइन्टहरू समस्यामा हुनुहुन्छ उहाँहरूको चाहिँ रियालिटी भन्दा पनि एक किसिमको विकृत किसिमको हुने गर्छ, मतलब आउट अफ रियालिटी। जस्तै मैले अघि भने बाटोमा हिँड्दाखेरि सबैजना मान्छेहरूले चाहिँ मलाई हेरिरहेको छन् भन्ने अटोमेटिक थट्स चाहिँ एक किसिमको चाहिँ अनरियलिस्टिक हो नि त।
र हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीसँग आउने क्लाइन्टहरू जो समस्या परेर आउनुहुन्छ उहाँहरूको अटोमेटिक थट्स चाहिँ म्याक्सिमम केसमा चाहिँ डिस्टोर्टेड अथवा अलिकति अनरियलिस्टिक हुन्छ भन्ने बुझ्नुपर्छ। अनि identifying, evaluating and responding to automatic thoughts usually produces a positive shift in effect। जस्तै हामीले चाहिँ हाम्रो अटोमेटिक थट्सलाई आइडेन्टिफाई गर्न सक्यौं र इभ्यालुएट गर्न सक्यौं कतिको साँचो हो छैन भन्ने कुरा र त्यही अनुसारले हामीले रेस्पोन्ड गर्न सक्यौं भने चाहिँ यसले हाम्रो लाइफमा चाहिँ धेरै पोजिटिभ शिफ्ट अथवा पोजिटिभनेस अथवा पोजिटिभ इम्प्याक्ट पार्छ भनौं। इलिसिटिङ अटोमेटिक थट्स, अब क्लाइन्टको अटोमेटिक थट्सलाई हामीले कसरी क्लाइन्टलाई अवेर गराउनु त। क्लाइन्ट जेनरली क्लाइन्टहरू चाहिँ आफ्नो अटोमेटिक थट्स प्रति खासै अवेर हुनु हुँदैन। त्यो अवस्थामा हाम्रो एज अ थेरापिस्टको जिम्मेवारी के भन्दाखेरि चाहिँ क्लाइन्टलाई त्यो अटोमेटिक थट्सको बारेमा अवेर गराउनु हो। के लेखेको छ, व्हेन क्लाइन्ट डिस्क्राइब प्रोब्लमेटिक सिचुएसन अर यु नोटिस ए शिफ्ट, the basic question you will ask is what was going through your mind भनेर। जस्तै शिफ्ट भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ क्लाइन्टहरू चाहिँ क्लाइन्टको फेसियल एक्सप्रेसनमा रिसाए जस्तो हुने अथवा डराए जस्तो हुने अथवा उहाँहरूको मसलमा टाइटनेस आउने त्यो अथवा उहाँहरूको पोस्चरमा शिफ्ट आउने को हातको हाउभावले देखाउँछ नि त उहाँहरूको अवस्था। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ क्लाइन्टलाई सोध्न सक्यो कि उहाँहरूको दिमागमा चाहिँ यतिखेर के भइरहेको छ, के कुरा आइरहेको छ भनेर सोध्न सक्यो भने चाहिँ हामीले उहाँहरूको त्यो अटोमेटिक थट्सलाई बाहिर निकाल्न सक्छौं। त्यसै गरेर यो त भयो त्यो प्रब्लमेटिक सिचुएसन डिस्क्राइब गर्दा र क्लाइन्टले त्यो उसमा कुनै शिफ्ट आउँदाखेरि उसको त्यो हाउभाव अथवा त्यो नन भर्बल बिहेभियरमा अथवा एक्सप्रेसनमा शिफ्ट आउँदाखेरि चाहिँ हामीले सोध्ने प्रश्न भयो। तर कहिलेकाहीँ चाहिँ यति प्रश्नले मात्र क्लाइन्टको अटोमेटिक थट्सलाई थट्सलाई बाहिर निकाल्न अथवा उहाँहरूलाई अवेर गराउन अलिक गाह्रो हुन सक्छ। त्यस्तो अवस्थामा हामीले विभिन्न टेक्निकहरू युज गर्न सक्छौं। जस्तै यहाँ लेखिएको छ, if clients are unable to answer the question what was just going through your mind, then you can ask them how they were feeling and where in their room they experienced the emotion। चाहिँ अलिकति डिटेलमा गएर चाहिँ उहाँहरूले चाहिँ त्यो अवस्थामा कस्तो महसुस गर्नुभएको थियो र त्यस्तो इमोसन चाहिँ उहाँहरूले चाहिँ कुन कोठामा एक्सपिरियन्स गर्नुभयो, कहाँ एक्सपिरियन्स गर्नुभयो भनेर अलि डिटेलली सोध्न सक्छौं। सोध्ने क्रममा चाहिँ उहाँहरू चाहिँ अटोमेटिक थट्सको बारेमा अवेर हुने चान्स चाहिँ बढेर जान्छ। अनि त्यसै गरेर डिटेल डिस्क्रिप्सन, त्यो प्रब्लमेटिक सिचुएसन जुनमा चाहिँ उहाँहरूको चाहिँ अटोमेटिक थट्स आएको थियो त्यसको बारेमा हामीले डिटेलली सोध्न सक्यौं भने पनि हामीले चाहिँ अटोमेटिक थट्सलाई बाहिर निकाल्न सक्छौं। जस्तै एक एक्जाम्पल लिएँ भने बाटोमा हिँडिराख्दाखेरि मैले कुकुर देखेँ अनि कुकुर देख्ने बित्तिकै अटोमेटिक थट्स आयो। अटोमेटिक थट्स आउने बित्तिकै त्यही अनुसारको मेरो एउटा इमोसनल रियाक्सन अथवा मुडमा शिफ्ट भयो। अनि त्यो हुने बित्तिकै इमोसन र मुडमा शिफ्ट हुने बित्तिकै ममा मेरो इमोसनमा केही चेन्ज आयो नि त हैन। अनि त्यस्तो अवस्थामा चाहिँ तर म चाहिँ अटोमेटिक थट्स चाहिँ आयो गयो तर त्यसले दिएको इमोसन चाहिँ रहिराख्यो जुन चाहिँ डर थियो अथवा खुसी थियो। अनि त्यस्तो अवस्थामा मेरो अवेयरनेसबाट अटोमेटिक थट्स हराएर गयो तर मलाई थाहा छैन मेरो अटोमेटिक थट्स आयो कि कस्तो खाले आयो भन्ने कुरा। त्यस्तो अवस्थामा हामीले क्लाइन्टलाई चाहिँ त्यो अवस्थामा के भएको थियो भनेर डिटेलली एक्सप्लेन गर्न लगायौं भने चाहिँ त्यो अटोमेटिक थट्स निस्किने चान्स अवेरनेसमा आउने चान्स फेरि बढेर जान्छ। अनि रिक्वेस्ट द क्लाइन्ट भिजुअलाइज द डिस्ट्रेसिङ सिचुएसन, यसमा चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ भिजुअलाइज गर्न भन्छौं। जस्तै
त्यही अवस्थालाई, त्यही सिचुएसनलाई, त्यही डिस्ट्रेसिङ सिचुएसनलाई चाहिँ क्लाइन्टको माइन्डमा चाहिँ इमेजिन गर्न लगाउँछौँ, जसले गर्दा चाहिँ त्यो त्यही अटोमेटिक थट्स निस्कियोस् र त्यो अटोमेटिक थट्सलाई चाहिँ हामीले क्लाइन्टको अवेरनेसमा ल्याउन सकौँ। किनकि जेनरली अटोमेटिक थट्स चाहिँ सिचुएसन स्पेसिफिक हुने गर्छ र त्यही सिचुएसनमा चाहिँ त्यही किसिमको अटोमेटिक थट्स आइराख्ने हुने गर्छ। अनि सजेस्ट दैट द क्लाइन्ट रोल प्ले द स्पेसिफिक इन्टरेक्सन। र कहिलेकाहीँ चाहिँ अटोमेटिक थट्स चाहिँ कोही व्यक्तिसँग कुरा गर्दाखेरि अथवा अगाडि गएर बोल्दाखेरि, जेनरली कोही साथीहरूसँग कुरा गर्दाखेरि आएको थियो भने चाहिँ, तर क्लाइन्टको अवेरनेसमा रहेन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टसँग चाहिँ रोल प्ले गरेर स्पेसिफिक इन्टरेक्सन चाहिँ गर्न सक्छौँ। त्यस्तो गऱ्यौँ भने पनि हामीले अटोमेटिक थट्स चाहिँ बाहिर निकाल्न सक्छौँ अथवा क्लाइन्टको अवेरनेसमा ल्याउन सक्छौँ। यसमा चाहिँ हामीले जेनरली के गर्न सक्यो भन्दाखेरि चाहिँ अर्को व्यक्ति आफू बन्ने अनि क्लाइन्टलाई चाहिँ क्लाइन्ट नै बन्न दिने, त्यो क्लाइन्टकै रोल गर्न दिने र अर्को व्यक्ति आफू बनेर रोल प्ले गरियो भने त्यही स्पेसिफिक इन्टरेक्सनमा रहेर हामीले चाहिँ क्लाइन्टको फेरि त्यही पहिलाकै त्यो अटोमेटिक थट्सलाई बाहिर निकाल्न सक्छौँ। र एलिसिट एन्ड इमेज, र कहिलेकाहीँ चाहिँ हाम्रो अटोमेटिक थट्स चाहिँ सधैँ त्यो मौखिक रूपमा भर्बल्ली मात्र नहुन सक्छ, कहिलेकाहीँ चाहिँ अटोमेटिक थट्स चाहिँ हाम्रो इमेजको रूपमा पनि बाहिर आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टले कस्तो खाले इमेज आयो भनेर, क्लाइन्टलाई कस्तो खाले इमेज देख्नुभयो त्यो अवस्थामा भनेर सोध्यौँ भने पनि हामीले अटोमेटिक थट्स क्लाइन्टको अवेरनेसमा ल्याउन सक्छौँ। अनि सप्लाई थट्स अपोजिट टु द वान यु हाइपोथेसाइज। जस्तै यसमा चाहिँ के भनिएको भन्दाखेरि चाहिँ जस्तै कतिपय अवस्थामा चाहिँ हामीले बुझिरहेका हुन्छौँ कि एज अ थेरापिस्ट क्लाइन्टलाई चाहिँ पक्कै नै यो अटोमेटिक थट्स आएको हुनुपर्छ। जस्तै क्लाइन्टले भन्नुहुन्छ म एक्जाम हलमा जाने बित्तिकै मेरो हुन्छ नि त्यो मलाई एकदम डर लाग्न थाल्यो, मलाई एकदम एनेक्सियसनेस बढेर गयो भन्नुभयो भने क्लाइन्टले, त्यस्तो अवस्थामा हामीलाई चाहिँ थाहा हुन्छ किनकि क्लाइन्टलाई चाहिँ एक किसिमको एक्जामप्रतिको फियर थियो अथवा क्लाइन्टको तयारी राम्रो थिएन अथवा क्लाइन्टलाई चाहिँ फेल हुन्छु भन्ने डर थियो। त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ हामीलाई त्यो थाहा हुँदाहुँदै पनि हामीले ठ्याक्क अपोजिटमा गएर कुरा गऱ्यौँ भने चाहिँ क्लाइन्टले आफैले चाहिँ त्यो आफ्नो अटोमेटिक थट्स चाहिँ बाहिर निकाल्नु। जस्तै एक्जाम्पलको रूपमा चाहिँ क्लाइन्टले एनेक्सियसनेस बढ्यो अथवा फियर बढ्यो भनेर भन्नुभयो भने चाहिँ ए तपाईँलाई चाहिँ त्यो एक्जाममा चाहिँ पास हुन्छु जस्तो लागेको थियो भन्नुभयो भने, अथवा एक्जाममा मैले राम्रो मार्क्स ल्याउँछु भन्नु जस्तो लागेको थियो भनेर सोध्नुभयो भने चाहिँ क्लाइन्टले होइन मलाई चाहिँ डर लागेको थियो अथवा मलाई चाहिँ एक्जाममा फेल हुन्छु भन्ने जस्तो लागेको थियो अथवा एक्जाममा मेरो मार्क्स राम्रो आउँदैन भन्ने जस्तो लाग्थ्यो, क्लाइन्टले आफै भन्नुहुन्छ हामीले त्यो अपोजिट त्यो कुरा भन्यो भने अपोजिट थट्स भन्यो भने। अनि आस्क फर द मिनिङ अफ द सिचुएसन, र त्यो अस्ति क्लाइन्टले आफ्नो त्यो अटोमेटिक थट्स वा इमोसन आएको त्यो अवस्थालाई बयान गरिराख्दाखेरि चाहिँ हामीले चाहिँ त्यो अवस्थाको मिनिङ चाहिँ के हो त, त्यो अवस्थाले क्लाइन्टको बारेमा के भन्छ त। जस्तै एक्जाममा चाहिँ मलाई चाहिँ एकदम डर लाग्यो, एक्जाममा चाहिँ मलाई मेरो फियरको लेभल एकदम बढेर गयो भने, अनि त्यो अवस्थाको मिनिङ चाहिँ के हो भनेर हामीलाई क्लाइन्टलाई सोध्यौँ भने पनि क्लाइन्टले कहिलेकाहीँ चाहिँ मलाई चाहिँ म चाहिँ कमजोर विद्यार्थी हुँ अथवा म चाहिँ एक्जाममा फेल हुन्छु होला भन्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ क्लाइन्टको अटोमेटिक थट्सलाई बाहिर निकाल्न र उहाँको अवेरनेसमा ल्याउन सक्छौँ। र अन्त्यमा छ हाम्रो फ्रेजिङ द क्वेसन डिफ्रेन्टली। जस्तै यदि हामीले पहिलाको तरिकाले क्वेसन सोद्धाखेरि क्लाइन्टबाट अटोमेटिक थट्स बाहिर निस्केन, क्लाइन्टको अवेरनेसमा आएन भने चाहिँ हामीले क्लाइन्टलाई चाहिँ त्यही किसिमको क्वेसनलाई अलिक घुमाएर सोध्न सक्छौँ। अहिले माथिको त भयो हाम्रो आइडेन्टिफाइङ दि अटोमेटिक थट्सहरू है। अब सेकेन्डमा छ हाम्रो चाहिँ आइडेन्टिफाइङ इमोसन्स।
कहिलेकाहीँ इमोसन्सलाई मुड्स पनि भन्छ, तर विभिन्न बुकहरुमा चाहिँ कहीँ इमोसन लेखेको हुन्छ र कहिलेकाहीँ मुड्स लेखेको हुन्छ। र हामीले चाहिँ हाम्रो इमोसन को बारेमा जान्न सक्यौं भने चाहिँ in order to learn to understand and improve the mood, it is helpful to identify the moods. जस्तै हामीले आफ्नो इमोसनलाई सुधार्न अथवा बुझ्न चाहन्छौं भने चाहिँ सबभन्दा पहिला हामीले आफ्नो इमोसनलाई चिन्न सक्नुपर्छ। जनरली इमोसन अथवा मूड चाहिँ सिंगल वर्डबाट डिस्क्राइब हुन्छ। Beside depression and anxiety, anger, shame and guilt are very common moods that can be troubling। जस्तै हामीले जनरली सोच्दाखेरि चाहिँ डिप्रेसन र एंजाइटी मात्र चाहिँ मान्छेको इमोसन हो भन्छौं नि अथवा मूड भन्छौं, तर एंगर अथवा सेम, फिलिङ अफ गिल्ट, सेम भनेको लाज अथवा गिल्ट भनेको चाहिँ त्यो एक किसिमको हिंसा बोध, त्यस्तो त्यो कहिलेकाहीँ त्यो इमोसनले पनि व्यक्तिहरुलाई चाहिँ ट्रबल अथवा समस्या दिइरहेको हुन्छ। जस्तै यहाँ चाहिँ हामीसँग नेगेटिभ इमोसन अथवा मुड्सको लिस्टहरु छ। जस्तै स्याड, डाउन, हजुरले यो पछि हेर्न सक्नुहुन्छ। र हामीले इमोसनलाई चाहिँ चिन्नको लागि इट इज भेरी इम्पोर्टेन्ट टु डिस्टिंग्विश फ्रम थट्स। हामीले अटोमेटिक थट्स र इमोसन बीचको चाहिँ भिन्नता चाहिँ हामीले चिन्न सक्नुपर्छ। जनरली हाम्रो इमोसन चाहिँ सिंगल वर्डमा आउँछ। जस्तै कस्तो इमोसन थियो भन्दाखेरि चाहिँ एंगर, कस्तो इमोसन थियो भन्दाखेरि चाहिँ डिसएपोइन्टेड अथवा एंग्री। यहाँ हजुरले विभिन्न इमोसनका लिस्ट, इमोसनका भोक्याबुलरी अथवा त्यो इमोसनका त्यो वर्डहरु हेर्न सक्नुहुन्छ। जनरली यहाँ चाहिँ सिंगल वर्डले नै इमोसनलाई डिस्क्राइब गरिएको छ। अनि त्यसै गरेर इमोसनलाई चिन्नको लागि चाहिँ हामीले इमोसनलाई हामीले बिहेभियरबाट र सिचुएसनल फ्याक्टर, इन्भाइरोमेन्टबाट पनि छुट्याउन सक्नुपर्छ। आउनुस् अब हामी चाहिँ कसरी इमोसनलाई चाहिँ अटोमेटिक थट्स र इमोसनको भिन्नता छुट्याउने भने बुझ्छौं। अघि मैले भने जस्तै इमोसन चाहिँ जनरली चाहिँ सिंगल वर्डमा हुने गर्छ र यदि यो सिंगल वर्डमा आएन भने चाहिँ यो अटोमेटिक थट्स हुने चान्स चाहिँ धेरै बढी हुन्छ। अनि अर्को तरिका हो हामीले चाहिँ कग्निटिभ मोडलमा के हाम्रो त्यो क्लाइन्टले भनेको कुराहरु चाहिँ कग्निटिभ मोडलमा चाहिँ ठ्याक्क राख्ने। कग्निटिभ मोडलमा हाम्रो के पर्छ भन्दाखेरि चाहिँ सिचुएसन पर्यो, अटोमेटिक थट पर्यो अनि फिजिकल रियाक्सन पर्यो। जस्तै अहिले मैले कुकुरको एक्जाम्पल दिए भने चाहिँ सिचुएसनमा चाहिँ हाम्रो चाहिँ त्यो कुकुरलाई देख्ने एउटा सिचुएसन भयो है, अनि अटोमेटिक थटमा चाहिँ हाम्रो के आयो भन्दा ला मलाई कुकुरले टोक्छ, त्यो हाम्रो अटोमेटिक थट भयो है। अनि इमोसनमा त्यो टोक्छ भन्ने अटोमेटिक थट आउने बित्तिकै हाम्रो इमोसनमा के आयो, एउटा फियर आयो अथवा एनेक्सियसनेस आयो। अनि बिहेभियरमा के आयो, हामी चाहिँ अलिकति पर कुकुरबाट अलिक पर हिँड्दै गयौं, त्यो हाम्रो बिहेभियर भयो। अनि फिजियोलोजिकल रियाक्सनमा अथवा रेस्पोन्समा चाहिँ हाम्रो चाहिँ मुटुको धड्कन अलिकति तड्किने हो कि अथवा हाम्रो मसलमा टाइटनेस आउने हो कि, त्यो फ्लाइट अर फाइट रेस्पोन्स भन्छौं नि, त्यसलाई चाहिँ हामीले फिजियोलोजिकल रेस्पोन्स भन्ने गर्छौं। अथवा अर्को अवस्थामा हेरौं, जस्तै एक्जामको बेलामा हामी त्यहाँ एक्जामको बेन्चमा गएर बस्नु अथवा एक्जाम हुनु चाहिँ त्यो एउटा सिचुएसन भयो। अनि अटोमेटिक थट चाहिँ हाम्रो के आयो होला भन्दाखेरि चाहिँ ला आज पेपर गाह्रो आउँछ होला, त्यो अटोमेटिक थट भयो। अनि त्यही अटोमेटिक थटको कारणले हाम्रो कस्तो खाले इमोसन आयो भन्दाखेरि चाहिँ इमोसन चाहिँ हाम्रो चाहिँ त्यसमा पनि हाम्रो फियर बढ्दै गयो। अनि हाम्रो एनेक्साइटी बढ्यो। अनि बिहेभियरमा हामीले चाहिँ अब हात चलाउने हो कि खुट्टा हल्लाउने हो कि अथवा यताउता हेर्ने हो कि कस्तो त्यो डिस्ट्र्याक्ट हुन खोज्छौं त त्यो इमोसनदेखि टाढा हुन खोज्छौं। अथवा कहिलेकाहीँ चाहिँ अब त्यो अति नै डर लाग्यो भने चाहिँ हामीलाई चाहिँ अब त्यो हाम्रो बिहेभियरमा कम्प्लिटली चेन्ज आउँछ। अथवा हामी चाहिँ कपी नै लुकाउने हो कि चिट चोर्ने हो कि, त्यो पनि हाम्रो बिहेभियरमै पर्छ। अनि फिजियोलोजिकल रेस्पोन्समा हाम्रो के आउँछ भन्दाखेरि चाहिँ फिजियोलोजिकल रेस्पोन्समा चाहिँ हाम्रो चाहिँ त्यस्तो अवस्थामा चाहिँ मुटुको धड्कन छिटो चल्ने
अथवा मसलमा टाइटनेस आउने, तिनीहरू चाहिँ हाम्रो फिजियोलोजिकल रेस्पोन्समा पर्छ। अनि यस्तो गर्ने क्रममा चाहिँ हामी चाहिँ हाम्रो अटोमेटिक थट्स र इमोसनमा चाहिँ कन्फ्युज हुन भएन। यसरी हामीले छुट्टा छुट्टै गरेर ठ्याक्क कग्निटिभ मोडलमा छुटाउन सक्यो भने क्लाइन्टले भनेको कुराहरू चाहिँ एक किसिमले हामीले इमोसनलाई चिन्न र आफ्नो अटोमेटिक थट्सलाई छुटाउन धेरै सजिलो हुने गर्छ। र इम्पोर्टेन्स अफ डिस्टिङ्ग्विसिङ एमोङ इमोसन्स, हामीले चाहिँ अटोमेटिक थट्स र इमोसनलाई हामीले छुटाउन सक्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ कसरी हाम्रो अटोमेटिक थट्सले हाम्रो इमोसनमा इम्प्याक्ट पाइरहेको छ र कसरी हाम्रो बिहेभियरमा थट्सले इम्प्याक्ट पाइरहेको छ भनेर हामीले चाहिँ हामीलाई बुझ्न धेरै सजिलो हुन्छ। र कहिलेकाहीँ चाहिँ क्लाइन्टको अटोमेटिक थट्स र इमोसनमा चाहिँ इन्कन्ग्रुएन्सी अथवा म्याचनेस अथवा म्याचिङ आएन भने चाहिँ हामीले चाहिँ त्यस्तो केसमा चाहिँ फर्दर इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ। जस्तै क्लाइन्टको अटोमेटिक थट्स, जस्तै अहिले के हामीले कुकुरको एक्जाम्पल लियौँ भने क्लाइन्टको अटोमेटिक थट्स चाहिँ हाम्रो चाहिँ ला कुकुरले मलाई टोक्छ भन्ने आयो र तर त्यो अनुसारको इमोसन जुन चाहिँ फियर अथवा एनेक्सियस आउनु पर्ने थियो त्यो नआएर अरू कुनै अथवा ह्याप्पिनेस अथवा प्लेजेन्ट इमोसन आयो भने त्यस्तो अवस्थामा चाहिँ इन्कन्ग्रुएन्सी आयो। त्यस्तो अवस्थामा चाहिँ हामीले के भएर यस्तो आयो त भनेर थप बुझ्नुपर्ने हुन्छ। डिफिकल्टी इन लेबलिङ इमोसन, र कहिलेकाहीँ चाहिँ क्लाइन्टहरूको चाहिँ भोकाबुलरी, किनकि सबैजना क्लाइन्टहरू चाहिँ पढेको हुँदैन र क्लाइन्टहरूलाई सबै इमोसनको बारेमा शब्दहरू थाहा नहुन सक्छ र कुन इमोसनलाई के भन्छ, कसरी कुन इमोसन ठ्याक्कै कुन शब्दले राम्रोसँग रिप्रेजेन्ट गर्छ भन्ने थाहा नभएको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ क्लाइन्टलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै पहिलाको अवस्था जुनमा चाहिँ त्यस्तै खाले इमोसन आएको थियो त्यसलाई हामीले रिफरेन्स पोइन्ट लिएर चाहिँ क्लाइन्टलाई डिस्क्राइब गर्न लगाउन सकिन्छ। जस्तै अहिलेको वर्तमान अवस्थामा चाहिँ कोरोना भाइरस छ। जस्तै लगभग अहिले 77 भयो, लगभग 72, आजभन्दा लगभग 5 वर्ष अगाडि चाहिँ भूकम्प गएको थियो। अनि भूकम्प जाँदाखेरि पनि क्लाइन्टमा एनेक्जाइटी आएको थियो है त्यतिखेर है। अनि तर क्लाइन्टलाई चाहिँ त्यो एनेक्जाइटी हो भन्ने अथवा त्यो फियर हो भन्ने अथवा त्यो ठ्याक्कै शब्द थाहा नभएको अवस्थामा चाहिँ क्लाइन्टले चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो भूकम्प जाँदाखेरि जुन किसिमको इमोसन आएको थियो अथवा जुन किसिमको मेरो मुड थियो त्यही मुड चाहिँ अहिले मलाई कोरोना भाइरसको यो पेन्डेमिकको अवस्थामा पनि त्यही मुड आइरहेको छ भनेर चाहिँ रिफरेन्स पोइन्टको रूपमा पनि लिएर हामीले क्लाइन्टलाई चाहिँ आफ्नो इमोसन अथवा आफ्नो मुडलाई एक्सप्रेस गर्न सहयोग गर्न सक्छौँ। जस्तै के भन्न सकिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टको मुड चाहिँ अहिले लो छ अनि अर्को इक्जाम्पलमा अनि उहाँलाई चाहिँ आफूलाई भएको इमोसन चाहिँ भन्न अथवा उहाँलाई त्यो कुन शब्दले त्यो आफ्नो इमोसन राम्रोसँग रिप्रेजेन्ट गर्छ भन्ने थाहा नभएको अवस्थामा चाहिँ उहाँले चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लास्ट इयर एक्जाममा म चाहिँ फेल हुँदाखेरि जुन इमोसन आएको थियो अहिले पनि त्यही इमोसन आइरहेको छ भनेर उहाँले भन्न सक्नुहुन्छ। यदि क्लाइन्टलाई चाहिँ आफ्नो इमोसनलाई लेबल गर्न ठ्याक्कै कुन शब्दले रिप्रेजेन्ट गर्छ भन्ने थाहा नभएको अवस्थामा है। अनि रेटिङ डिग्रिज अफ इमोसन, सिबिटीमा जेनरली हामीले चाहिँ इमोसनलाई चाहिँ रेट गरिरहेको हुन्छ। जस्तै हामीले मुड चेकमा पनि हामीले चाहिँ एक किसिमको इमोसनलाई चाहिँ रेटिङ गरिरहेको हुन्छौँ। त्यसै गरेर अटोमेटिक थट्ससँग आउने इमोसनलाई पनि हामीले चाहिँ रेटिङ गरिराख्नुपर्छ, किनकि रेट गर्दाखेरि के थाहा हुन्छ भन्दाखेरि चाहिँ क्लाइन्टको इमोसनको इन्टेन्सिटी के थियो र भन्ने थाहा हुन्छ। जस्तै यसको बेनिफिटमा लेखिएको छ, जस्तै गएको हप्ता र अहिलेको हप्तामा क्लाइन्टको मुडमा कस्तो किसिमको बदलाव आयो त्यो हामीले रेटिङ गऱ्यौँ भने थाहा हुन्छ। जस्तै क्लाइन्टको लास्ट विकको इमोसनमा एनेक्जाइटीको लेभल 70% अथवा 7 आउट अफ 10 थियो र आजको अवस्थामा चाहिँ 60% अथवा 6 आउट अफ 10 छ भनेपछि क्लाइन्टको त्यो मुडको लेभल केही न केही नेगेटिभ मुडको लेभल केही न केही घट्यो नि त।
त्यसरी हामीले थाहा पाउन सकिन्छ। अथवा पहिला लास्ट विक 70% थियो, अहिले 80% बढ्यो भनेपछि ल हाम्रो चाहिँ अब त्यो हामीले कुन टेक्निक अथवा हामीले कुन एप्रोच युज गरे हम त्यो एप्रोचले काम नगरेको होला भन्न थाहा पाउन सकिन्छ हामीले। जस्तै अनि यहाँ लेखेको छ चेन्जेस इन इमोसनल रेटिङ हेल्प्स टु इभ्यालुएट इफेक्टिभनेस अफ स्ट्राटेजिज वान इज लर्निङ। जस्तै लास्ट विक र अहिलेको विकमा इमोसन नेगेटिभ इमोसन चाहिँ बढ्यो, हाम्रो रेटिङ बढेको भेटियो भने चाहिँ हामीले प्रयोग गरेको स्ट्राटेजी अथवा हामीले क्लाइन्टलाई सिकाएको स्ट्राटेजीले काम गरेको छैन भन्ने हामीलाई थाहा हुन्छ। त्यही थाहा भएको हुनाले चाहिँ हामीले चाहिँ अब नेक्स्ट एप्रोचमा चाहिँ त्यो स्ट्राटेजी भन्दा अर्को स्ट्राटेजी युज गर्न पर्ने कुरा थाहा हुन्छ। अथवा लास्ट विक र अहिलेको विकमा चाहिँ क्लाइन्टको नेगेटिभ इमोसनमा केही घटी आयो, कम भयो भने चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ हामीले युज गरेको स्ट्राटेजीले चाहिँ काम गरेको रहेछ है। अब फ्युचरमा पनि यही स्ट्राटेजीलाई हल्का रिफाइन गरेर क्लाइन्टलाई सुधार ल्याउन सकिँदो रहेछ भन्ने कुरामा थाहा हुन्छ। र अर्को भनेको चाहिँ हामीले इमोसनलाई रेटिङ गऱ्यौँ भने चाहिँ कुन इमोसनमा काम गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भन्ने थाहा हुन्छ। किनकि क्लाइन्टसँग चाहिँ धेरै किसिमको चाहिँ इमोसन हुनसक्छ, फियर होला, एङ्गर होला, सेम, गिल्ट, विभिन्न किसिमको इमोसनबाट क्लाइन्ट चाहिँ पीडित हुन सक्नुहुन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ मैले पहिलाको भिडियोमा भनेको थिएँ, हाम्रो सिबिटी चाहिँ एकदम टाइम लिमिटेड र गोल ओरिएन्टेड र स्ट्रक्चर र फोकस भएको हुनाले चाहिँ हामीसँग टाइम कम हुन्छ र सबै इमोसनसँग हामीले चाहिँ डिल गर्न नसक्ने हुनाले त्यो थेरापीमा हामीले चाहिँ सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा इफेक्टिभ इमोसन जुन छ, सबभन्दा चाहिँ त्यो क्लाइन्टलाई प्रब्लम दिने इमोसन जुन छ त्यो इमोसनलाई हामीले सबभन्दा अट्याक गर्न सक्यौँ भने अथवा त्यसलाई सल्भ गर्न सक्यौँ भने चाहिँ क्लाइन्टको केसमा अथवा क्लाइन्टको कन्टेक्स्टमा धेरै इम्प्रुभमेन्ट आउन सक्छ। र यो त थियो हामीले इमोसनलाई किन रेटिङ गर्ने भनेर। रेटिङ गर्यो भने चाहिँ हामीले चाहिँ इमोसनको फ्लक्चुएसन र कुन इमोसन एकदम हाइली डिस्टर्बिङ छ, हाइली प्रब्लमेटिक छ, त्यसमा हामीले सल्भ गर्न खोज्नुपर्छ भन्ने खोज्न सकिन्छ भनेर हामीले चाहिँ इमोसनल रेटिङ गर्ने गर्छौँ। यो त भयो हाम्रो चाहिँ अटोमेटिक थट्स र इमोसन, जसमा चाहिँ हामीले चाहिँ अटोमेटिक थट्सलाई चिन्न सिक्यौँ र अटोमेटिक थट्सलाई कसरी क्लाइन्टको अवेरनेसमा ल्याउने भन्ने टेक्निकहरू सिक्यौँ। र नेक्स्टमा हामीले इमोसनलाई कसरी चिन्न र इमोसनलाई कसरी डिस्टिङ्ग्विस गर्ने, अरू त्यो बिहेभियर, फिजियोलोजिकल रियाक्सन अनि अटोमेटिक थट्स र सिचुएसनसँगबाट हामीले अटोमेटिक इमोसनलाई कसरी छुट्याउने र यो कग्निटिभ मोडलका पाटाहरू चाहिँ हाम्रो चाहिँ फिजियोलोजिकल रियाक्सन छन्, बिहेभियर छ, सिचुएसन छ, अटोमेटिक थट्स र इमोसन छन्, यिनीहरूलाई हामीले कसरी छुट्याएर हेर्ने भन्ने कुरा सिक्यौँ माथि हामीले। र त्यसै गरेर हामीले चाहिँ इमोसनलाई कसरी क्लाइन्टको अवेरनेसमा ल्याउने र इमोसनको रेटिङ चाहिँ किन गर्नुपर्छ भनेर पनि हामीले जस्ट केही अगाडि चाहिँ बुझ्यौँ हामीले।